यो जिन ब्याग नेपालगञ्जबाट करिब 21 किलोमिटरको दूरीमा रहेको गावर भ्यालीमा मानिसहरूको चहलपहल भइरहन्छ। सहरबाट टाढा शान्त ठाउँ भएका कारण आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ पुग्छन्। यहाँ एक महिना अघि स्थापना भएको जेन बैंकले सबैको ध्यान तानेको छ। काठमाडौँ कफनकी शारदा आचार्य। मौरीको नि अरू ठाउँमा राखेको त्यो मौरी पालन र यहाँ चाहिँ अलिक भिन्दै लाग्यो है। भमरालाई पनि यहाँ बस्ने भनेर सानो सानो दुलोहरू बनाएको अलि डेकोरेसन अलि भिन्दै लाग्यो मौरीको लागि। गाबर भ्यालीका घर आँगन लगायतका घाम लाग्ने तर पानीले नभिज्ने दर्जन बढी ठाउँमा सिमल सिसौ लगायतका काठमा मौरी बस्न सक्ने प्वाल बनाएर राखिएको छ। यहाँ आउने जो कोहीले यसको बारेमा बुझ्ने र हेर्ने समेत गरेका छन् स्थानीय हेमलाल चौधरी। पहिला पहिला त हाम्रो जिन बैंक भने त थाहा थिएन, पछि पहिला त हाम्रो मौरी पालन त थियो नै। कुमालको ती भन्छ के भन्छ तिनीहरूको सबै भौरा भयो, तिनीहरूको बासस्थान घर भनौँ बनाएर जस मान्छे आउँछन् हेर्न, त्यसमा अलि अनौठो पनि मान्छन्, फोटोसोटो खिचाउने पनि हुन्छ। जिन ब्याङ भने प्रायः जसलाई त्यही थाहा हुन्न, त्यहाँ हेरिसकेपछि त्यो घर हेरिसके सबैले थाहा हुन्छ कि यो कुमालकोटीको भौराहरूको घर हो भनेर। मौरी प्रजातिको त्यसै विषयको वैज्ञानिकहरू आएर स्थापना गरे हुन्छ र आउँछन् उसले ठुल्ठुलो मान्छे पनि आउँछन् हेर्न। मौरीहरू, चराहरू, किराहरू लगायतले एक ठाउँबाट अर्को ठाउँमा पुग्दा वनस्पति उत्पादन अर्थात् परागसेचन प्रक्रियामा मद्दत पुर्याउँछन्। पछिल्लो समय विषादीको प्रयोगले यस्तै ससाना जीवहरू नष्ट हुन थालेका छन्। यिनै मौरीहरूको संरक्षणका लागि बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्र स्थित गाबर भ्यालीमा सामुदायिक जिन बैङ्कको स्थापना गरिएको हो। जिन बैङ्क मार्फत किराहरूको मात्र संरक्षण नभई कृषि जैविक विविधताको समेत संरक्षण हुने प्राकृतिक संरक्षण विज्ञ पूर्णचन्द्र उपाध्याय बताउनुहुन्छ। अब यो जिन ब्याङ्क अन्तर्गत किराहरू पर्छन् होइन, किरा भन्ने बित्तिकै धेरै किराहरू, जस्तो अब मौरी पनि किराभित्र पर्यो, फट्याङ्ग्रा पनि किराभित्र पर्यो, भमरा किराभित्र पर्यो, कोमलकोटी किराभित्र पर्यो होइन। तर अब के छ भने यसले चाहिँ हाम्रो बाली नाली उत्पादनमा, जस्तो फर्सी भमरा भएर भने फर्सी फल्दैन, पराक्सेसनको काम गर्छ त्यसले। त्यस्तै मौरीले पनि, मौरी भएन भने पराक्सेसन हुँदैन र हामीले चाहेको अन्न उत्पादन गर्न सक्दैनौँ होइन। यी लोप हुँदै गइरहेछ, यसलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ नै यो जिन ब्याङ्कको स्थापना भयो। मौरीहरूको वंश जोगाउने ठाउँलाई जिन ब्याङ्क भनिएको हो। जिन बैङ्क सुरु भएको एक हप्तामै मौरीले यहाँ बस्न सुरु गरिसकेको छ। गाबर भ्याली होमस्टे व्यवस्थापन समितिका अध्यक्ष कृष्ण चौधरी। हाम्रो चाहिँ ती जिन बैङ्कहरूमा किरा आएर बस्न थालिसकेका छन्। यो काठे घार मौरी आउन आइसकेको छ, त्यसै गरी पुत्का मौरी पनि आइसकेको छ, त्यसै गरी भमराहरू पनि ती घरहरूमा आएर बास बस्न थालिसकेका छन्। यो हेर्दाखेरि चाहिँ वास्तवमा हामीले बनाएका कृत्रिम घरहरू पनि किराले प्रयोग गर्न गर्दो रहेछ भन्ने एउटा प्रमाण पनि भएको छ। मौलिक खाना मात्रै नभएर यो क्षेत्रमा चाहिँ किरा संरक्षणको एउटा महत्त्वपूर्ण कामको अध्ययन गर्नका लागि र जीवशास्त्रमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि यो महत्त्वपूर्ण थलोको रूपमा स्थापित भएको छ। जिन बैङ्क स्थापनाका लागि बाँके राष्ट्रिय निकुञ्जले स्थानीयलाई 2 दिन तालिम दिएको थियो। 6 बुँदे घोषणा पत्र जारी गर्दै सामुदायिक जिन बैङ्क संरक्षण सञ्जाल समेत गठन गरिएको छ। सञ्जालले नेपालका अन्य जिल्लामा समेत जिन बैङ्क स्थापना गर्ने तयारी गरेको छ। अब गाबरबाट यो सुरुवात भएको जिन बैङ्क अब नेपालका हरेक घरहरूमा, हरेक समुदायमा किरा संरक्षण गर्नुपर्छ है भन्ने एउटा मानसिक सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने सोचको विकास गर्न सकिन्छ भन्ने उद्देश्यले हामी अगाडि लागेका छौँ र केही समयमा हामी गाबरपछि अर्को ठाउँमा पनि हामी सामुदायिक रूपमा समुदायले नै किरा संरक्षणको अभियानमा लाग्छ भन्ने हिसाबले हामीले सोच चाहिँ बनाएका छौँ। जिन बैङ्कले कृषि अनुवांशिकका घाँस, बाली, पशुपक्षी, जलीय सूक्ष्म जीवाणु र किरा गरेर 6 क्षेत्रलाई समेट्छ। नेपालमा सामुदायिक बिउ बैङ्क 40 भए पनि सामुदायिक जिन बैङ्क भने यो नै पहिलो हो। कृषि अनुसन्धान निर्देशनालय नार्क खजुराले जिन बैङ्कलाई दिगो रूपमा सञ्चालन गर्न प्राविधिक सहयोग गर्नेछ। जिन बैङ्क कृषि जैविक विविधता संरक्षणसँगै आय आर्जनको स्रोत बन्ने देखिएको छ।